We lost our minds in the darkness of night. We live to die. We lose our souls every day. We lost our minds. We don't remember what's wrong and what's right. What's right? The world is dead, but we stay. 'Cause we are born as living fire. मेरो दाइसँग चाहिँ म जङ्गल चाहिँ साइकल राइडिङमा आएको छु हो. अनि मेरो दाइ चाहिँ अगाडि हुनुहुन्छ, म चाहिँ पछाडि भिडियो बनाउँदै आउँदैछु गाइज. अनि हाम्रो यो चाहिँ हाम्रो जङ्गल, यो चाहिँ चार कोसे घारी जो कि यो चाहिँ एकदम पूर्वको सबसे ठुलो यो जङ्गलमा चाहिँ यो पर्छ होइन, एकदम घारी घना जङ्गल छ. अनि अहिले चाहिँ हामी दुईजना जाँदैछौँ, सो गाइज एकदम मजा पनि आइरहेछ. अनि आजको मेरो ब्लग चाहिँ जङ्गलमा मजा रमाइलो दाइसँग, धेरै पछि यो हाम्रो जङ्गलमा आएको पनि धेरै भएको थियो है. अनि यो मिसिन चौरी जो हामी चाहिँ पहिले गाई गोठालाहरू गरी हिँड्ने ठाउँ, आज चाहिँ हामी त्यहाँ जाँदैछौँ हो. त्यहाँनिर चाहिँ कस्तो छ तपाईँहरूलाई म यो भिडियोमा पछि तपाईँहरूलाई म देखाउँदै जानेछु. यहाँनिर डढेलो लागेको रहेछ, यहाँदेखि उता चाहिँ खोला छ. यो चाहिँ हामी चाहिँ अब सानोमा पौडी खेल्ने ठाउँहरू, हामी पौडी खेल्थ्यौँ, रमाइलो गर्थ्यौँ, हामी पिकनिक खानु आउँथ्यौँ. यो ठाउँमा चाहिँ हामी सानैदेखिको हाम्रो के भन्छ एउटा घुम्ने खेल्ने ठाउँ हो. कताबाट जाने हो? अहिले त त्यति मान्छेहरू पनि नहुँदो रहेछ है. पहिले अब हामी पहिले अझ जङ्गलमा है, उता कसै ठ्याङ ठ्याङ उता ठङ ठङ गरिरहेको हुन्थ्यो, यत्तिकै मान्छेहरू हुन्थ्यो. अहिले चाहिँ भनेको अब पहिले भनेको खानाहरू बनाउने भनेको यही दाउराहरूबाट भात पकाउँथ्यो खान्थ्यो भने, अहिले चाहिँ हर घर प्रत्येकमा ग्यासहरू अब ग्यासबाट खाना बनाउँछन्. त्यही भएर चाहिँ अहिले
यो दाउरा काट्ने चलन चाहिँ त्यति छैन अहिले, अलिअलि मात्रै दाउराहरू गर्छन्। प्रायः अहिले सबैले ग्यासबाटै भात पकाउने हुनाले चाहिँ जङ्गलको दाउराहरू चाहिँ त्यति लाग्दैन छ है। अहिले चाहिँ एकदम सुनसान छ जङ्गल। पहिले चाहिँ हामी अब जङ्गल आउँदाखेरि पनि जताततै दाउरा काटेको मात्रै सुनिन्छ भने अहिले छैन। अहिले चाहिँ यहाँ यत्रो माथिसम्म आइसक्यौँ, एकजना मान्छे पनि भेटेको छुइनौँ। शान्त, एकदमै रमाइलो छ। अनि यहाँदेखि यता चाहिँ हामी यता जाँदैछौँ, यहाँ चाहिँ चौरी, यो चौरी चाहिँ यसलाई के पो भन्छ, यो चाहिँ मिसिन चौरी है। ओ यो चाहिँ मिसिन चौरी, यो चाहिँ मिसिन चौरी है। अनि यहाँ चाहिँ नेपाल आर्मीहरू ट्रेनिङ गर्न आउँछ, नेपाल आर्मीहरू ट्रेनिङ गर्न आउँछ। अब यहाँ त पहिला त ठुलो थियो, अहिले त पुरा भत्काइसक्यो त है। यहाँ चाहिँ खोला, यतापट्टि चाहिँ यो डाँस खोला भन्छ होइन। यो चाहिँ ठ्याक्कै तपाईँहरूलाई भन्नुपर्दाखेरि यो चाहिँ पत्रीसंसारे नगरपालिकाको वार्ड नम्बर 10 जिरखिम्ती, जिरखिम्तीमा भएको यो डाँस खोलाबाट चाहिँ यो माथिको हामी जुन यहाँ चाहिँ दास खोलाबाट माथि चाहिँ हामी आएको छौँ है। यो चाहिँ यो ठाउँ चाहिँ हामी मिसिन चौरी भन्छ। यहाँ चाहिँ अब पहिले ढुङ्गे मिसिनहरू थियो अरे, अब हामीले त देखिएन पनि होइन। पहिले ढुङ्गे मिसिनहरू थियो र यसलाई चाहिँ मिसिन चौरी भन्छ होइन। अनि यहाँनिर चाहिँ नेपाल आर्मीहरूको ट्रेनिङ गर्न आउँछ। अनि यो खाल्टोहरू देख्नुहुन्छ, यहाँनिर नेपाल आर्मीको यो बङ्करहरू। अनि यहाँनिर चाहिँ नेपाल आर्मीहरू ट्रेनिङ गर्न आउँछ, अनि 3-4 महिना कति महिना बस्छ जान्छ नेपाल आर्मीहरूले चाहिँ। ऊ त्यो पर त्यो पारिपट्टिको भित्तामा चाहिँ फायरिङ गर्दछ है। यहाँ यिनीहरूले अप्टिकल बनाएको रहेछ यहाँनिर, यो पहिले थिएन, यो यिनीहरूले अप्टिकल बनाएको रहेछ। यहाँ चाहिँ यिनीहरूले चाहिँ यस्तोमा नाङ्छ, अनि यहाँनिर उनीहरूले बङ्करहरू बनाएको रहेछ। अनि जे होस् एकदम शान्त छ, राम्रो क्याम्प। यतातिर हामी पहिले आउँदाखेरि यहाँदेखि हामी पहिले सानैमा आउँदाखेरि पनि यहाँ बस्थ्यो क्या। यो एरिया चाहिँ प्राय यहाँनिर चाहिँ आर्मीहरू आउँछ, यहाँबाट मिसन पाकेर खाएर हान्थ्यो। गोली नै गोली छ अहिले त, भित्तामा हेर्यो भने देख्न सकिन्छ। यहाँनिर पल्लोपट्टि त्यसमा चाहिँ आर्मीहरूले फायरिङ गर्ने ठाउँ हो। अनि यो चाहिँ मिसिन चौरी है गाइज। जोस् धेरै पछि आयो, खुसी लाग्यो, मजा लाग्यो। यो चाहिँ एउटा मेरो मेमोरीको लागि भए पनि एउटा मेरो भिडियो मार्फत मैले यसलाई यसलाई रेकर्ड गरेर राखेको हो होइन। गाइज कस्तो लाग्यो तपाईँहरूलाई हेरेर लाइक कमेन्ट गरिदिनु होला, जस्तो लाग्छ त्यस्तो कमेन्ट गरिदिनु होला। गाइज अब चाहिँ हामी भुल्के पानी हामी आइपुग्नु लाग्यौँ। यहाँनिर चाहिँ तपाईँको एक्सिडेन्ट, मेरो साइकलमा चाहिँ काट पस्यो है। झन्डै मऱ्यो हौ साइकलमा लडेर। अब चाहिँ हामी भुल्के पानी पुग्यौँ। यहाँनिर चाहिँ अब चिसो पानी पिउनु पर्छ। धन्यवाद
के गर्नु भएको पानी खानु भएको हजुर होइन भुल्के पानी भनेको यही है भुल्के पानीको मजा लिदै यहाँ काकाहरु गोठाला हुनु भएको छ गोठाला यहाँ सुतिरहनु भएको छ त्यस्तो यस्तो पनि खोज्छ क्या त्यस्तो गर्छ गाउँको अंकल यहाँ चाहिँ काँसहरु पर चाहिँ मान्छेहरु ल्याउनु भएको छ भुल्के पानी भनेको चाहिँ यही हो यहाँनिर चाहिँ चिसो पानी एकदम चिसो पानी यहाँनिर पाइन्छ है जति पनि गोठालो आउनेहरू पिकनिक खान आउनेहरू यहाँनिरबाट पानी लानुहुन्छ यहाँबाट पानी पिउने ठाउँ काँस घारी त ए काँस त अलि बुढो भइसकेछ नि त अब यहाँ भनेको हामी मुग्दैन एकदमै चिसो पानी एकदमै स्वच्छ भुल्के पानीको पानी धेरै वर्ष पछाडि यो पानीमा घुम्नु पाइयो गाइजहरू यहाँको पानी चाहिँ पाहाडको एक गिलास पानी हान्दा कस्तो आनन्द हुन्छ त्यस्तै चिसो बाक्लो खालको पानी छ होइन यहाँको पानी चाहिँ घप्पी परेर मुख गाडेर हानेपछि नि भरेसम्म भात पनि खानु पर्दैन डर हुन्छ जिउ पनि चङ्गा फ्रेस आनन्द हुन्छ यहाँदेखि अलिकति माथि लेटाङ छ लेटाङ भनेको एउटा यसो जातै खेर आउँदै लेटाङ पुगिन्छ लेटाङ भनेको एउटा पहाडी हल्का चुरे पहाड हो त्यसकै खेतबाट पलाएको यो चिसो चिसो पानी झर्नाको भने जस्तै हो एकदम आनन्द हुन्छ यहाँको पानी खाएपछि अडिलो खालको चिसो मजा छ गाइस हाम्रो गाउँ हाम्रो ठाउँ होइन यस्तो गर्ने होइन अनि दामी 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 पानी एकदम चिसो यो चाहिँ मेरो साइकल धन्य मऱ्यो यार कस्तो यहाँ लड्यो यो हाम्रो जङ्गलको बिचमा विश्राम गर्ने ठाउँ हो यहाँ चाहिँ अब विभिन्न यता घाँस काट्नु गएका दाउरा काट्नु गएका गाई गोठालो गाई बस्तु सबै मान्छेहरूले चाहिँ यहाँ आराम गर्ने ठाउँ हो यहाँ विश्राम गरिन्छ यहाँको पानी टक्क खाएर एकछिन भयो भने थकान मेटाउने ठाउँ हो उहाँहरू त उहाँको आनन्दले निन्द्रा पुरै राख्नुभएको छ जङ्गल डुलेर निङ्गो ल्याउनु भएन निदाउनु भएको छ लिलाउनु भएको रहेछ निङ्ग्रो सिङ्ग्रो च्याउ च्याउ टिप्ने हाम्रो यही एरिया हो यहाँ चाहिँ अब हामी लकडाउनमा हामी निङ्ग्रो र च्याउ यहाँको खाएर नै सब्जीबाट चाहिँ यसो समस्याको समाधान गरेको हामीले चाहिँ लकडाउनमा अब छ महिना खाइयो यहाँको च्याउ निङ्ग्रोहरू नत्र भने त अब सबै बजार बन्द अर्ग्यानिक प्योर भेटिन्छ नि फेरि गाई यहाँको निङ्ग्रोहरू त यहाँको च्याउ खानुभयो भने मुटु रोग चिनी रोग सुगर प्रेसर सब थाहा हुन्छ
guys. To be continue ya, wah, mika sehari udah, Falka. Mana banyak? Lah, kita dong. Kita orang itu nggak tahu, apa sih kas gari kok? Terus kas tak kostum berubah, saya berubah juga. Apa nyari kemana kas tadi na? Guys, kami tu suruh macam mesin tadi ayo. Mesin tadi ngajar nanti ni ni guna ramp. Lagi yang ni kasih bulke panik macam ni. Yang ni panik. Iyo, apa sih kami tu kas gari kok? Baru tu, kami kas tadi dah tu. Kas tadi boleh tadi mana? Iyo, kas tadi, yang ni boleh tadi. Yang ni tadi, ayo sih, yo kas tadi tadi. Tiup tadi berubah juga. Dulu lah. Ini kan selalu guys, yuk saya kasih story. Ali Ami yang dengan Ami itu kasih story. Ini ada dengan kita boleh kas. Kasih kas saya. Hei, lorin jauh. Yuk kita kerugian. Sat, sat saya nyoyo. Yo, kipu. Koram. Koram. Koram kerug. Maca. Emang monyet tuh lorin tuh sadar. Tada tada nusa kita na nanti ke apno cewek-cewek ko garang ini kola nala yo pakai potera dulu apa yang nera tu latikure matikure tu ko gunor esa yero ananda liyo apa yera ram itu baca ko onda sonda tu jik deno tu kita kiri alih alih jikar kosong jauh thari thari ko sa kola nala mas badi ayra sampai bandang ko gati andi sa ko apa yesa sa nang udara gol guys yo chai kase chauri ani ami chai aba yaha bada chai yaha tala bada aai aba yaha masti jaudai chu ma chai aba cycle nakudne awastha bhara chai ami aile cycle lai doryaudai kini raheko ani ekdamai चर्को घाम लागिरहेको छ एकदम पसिना पनि आइरहेछ एकदम घामले यहाँ चाहिँ गर्मी एकदम गर्मी छ यहाँ चाहिँ यस धेरै पछि आएर यहाँ मजा पनि लागिरहेको छ गर्मी नै भए पनि यस्तै डर लागेको हो कि होइन हौ ल काँसे चौरी चाहिँ आइयो है तर काँसे चौरीमा चाहिँ काँस चाहिँ जिरो यो चाहिँ काँसे चौरी गाइस तर काँस चाहिँ अहिले जिरो रहेछ अब चाहिँ यहाँबाट चाहिँ हामी फेरि वापस हुँदैछौँ अब चाहिँ हामी सागु पनि कुद्छ होला अब चाहिँ यहाँबाट चाहिँ हामी काँसे चौरी भनेको चाहिँ हो अब यहाँ चाहिँ काँसहरू सबै अहिले डढेलो लगाइदिएको छ ओइ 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 हत्तेर यार यहाँ चाहिँ डढेलो लगाइदिएको रहेछ अहिले त्यो काँसहरू सबै मरेछ साइकल कुदाउनुमा चाहिँ जिरो भयो मेरो दाइ चाहिँ अगाडि गइसक्नु है मेरो साइकलमा कम छैन क्या हो
पत्र रुख हो यता चाहिँ डडेल लाग्यो है यो चाहिँ करमको रुख अब यहाँबाट चाहिँ हामी फेरि हामी घर जाँदै छौं गाइस हाम्रो आजको ब्लग कस्तो लाग्यो यदि मन पर्यो भने लाइक कमेन्ट सब्स्क्राइब गरिदिनु होला कस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला भन्दै आजको मेरो ब्लग यहीँनिर फिनिस गर्न चाहन्छु ओके बाई